मैले के भन्छु भने हजुरहरूलाई यो दस अवतार मध्येको यो नौ अवतार भनेको बुद्ध अवतार हो। यो बुद्ध अवतार कसरी भयो भन्ने बारेमा म हजुरहरूलाई पाँच सातवटा भजन मार्फत सुनाउन गइरहेछु। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, हल्ला नगर्नुहोस् भन्दै म भजन सुरु गर्छु। ए राम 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 जय गुरु गणेश। ए बजा बजा जय गुरु गणेश। ए पहिला अवतार लिनुभयो कसरी कहाँ भन्दा हाम्रै नेपालको भूमि लुम्बिनीमा राजा सुदोधन र आमा माया देवीका कोखबाट भगवान बुद्ध नौ अवतारमा अनि जन्म लिनुभयो। जन्म लिएर के कस्ता किसिमले भगवानलाई ज्ञान प्राप्त भयो। नारायण सुनौ राम रारी। भाई भर को पूरो सवै सोनौ राम रारे। नारायण यसरी जब माया देवी र सुदोधनका कोखदेखि जन्म लिनुभयो भगवान बुद्धले, यसरी हुर्किँदै बढ्दै जानुभयो अनि पिताजीले हेराउन जानुभएछ छोरो जन्मेछ। हाम्रो पनि चलन त्यही छ। अनि गुरु ज्योतिषले भन्नुभएछ महाराज यो हजुरको छोरो त चक्रवर्ती हुनेछ, यो संसार पृथ्वीभरिकै जाने राजा हुनेछ भनेपछि सुदोधन डराउनु भयो। यस्तो विद्वान छोरो जन्मेछ कसैले अपहरण गर्छ कि भनेर दरबारको भित्र राख्ने क्रम जस्तो जारी हुँदै गयो। 12-14 वर्षको उमेर भएसम्म केही पढ्दै जानुभयो भित्रै। अनि एक दिन बाहिर निस्किनु भएछ भगवान बुद्ध कति भित्र मात्रै बसिरहने भनेर पिताजी नभएका बेलामा। अनि जाँदै जाँदै गर्दाखेरिमा एउटा चौतारामा गएर बस्नुभएछ, आराम गर्नुभयो भगवान बुद्ध। अनि एउटा बच्चाहरू खेलिरहेको देख्नुभएछ। अनि ओहो म पनि एक दिन यस्तै बच्चा थिएँ होला है जस्तो भयो, एउटा ज्ञान त्यहाँ पस्यो। अनि फेरि अलि पर जानुभएछ, दुईवटा युवा युवतीहरू बसिरहेको देख्नुभएछ, म पनि यस्तै उमेरको हुन्छु एक दिन भन्ने जस्तो भयो। अलि पर जानुभयो, बुढाबुढी देख्नु, एउटा बुढोलाई देख्नुभएछ, हो यो मान्छेको जिन्दगी भने त पहिला बालक हुँदो रहेछ, तरुण हुँदो रहेछ, एक दिन बुढो हुँदो रहेछ है, यो राम्रो जन्म त होइन भन्ने भगवान बुद्धलाई लागेछ। अनि त्यता पर फेरि उठेर नारायण भयो सवारी। हे हरे काई माना गारी नारायण यसरी त्यताबाट पनि फेरि सवारी भयो बुद्धजीको। जाँदै जाँदै गर्दाखेरि एक ठाउँबाट एउटा लास ल्याइरहेको देख्नु भएछ। अनि हेर्नुभयो, कसैलाई सोध्नु के हो भनेको यो मान्छे मरेर ल्याएछ, मान्छे मर्दो। अनि बुद्धजीलाई फेरि अर्को ज्ञान पस्यो कि ए मान्छे त मर्दो पो रहेछ, जन्मियो बच्चा भयो तरुण भयो बुढो भयो अनि मर्ने, अनि यो संसार भनेको त केही पनि रहन्छ कि भनेर बुद्ध भगवान नारायण भए विरहित। भगवान बुद्धले
मलाई फर्केर आउनुहोस् सुत्नुभयो बुबा, माताले कतै नपठाउने। अनि राति सुतेको ठाउँबाट मातापिता निदाएपछि आफ्नो घर छोडेर बुद्ध भगवान निस्केर जानुभयो। जानुभयो अलि पर घरदेखि पर जङ्गलमा गएर एउटा पिपलको बोटमा बस्नु। अहिले पनि लुम्बिनीमा त्यो बुद्ध भगवान्ले तप गरेको पिपलको बोट छ है, हजुरहरूले हेर्नु भएको कतिले। अनि त्यही पिपलको बोटमा बसेर अनि बुद्धजीले नारायण गरे तपस। बसेर तप गर्न थाले बुद्धजीले। यसरी गर्दा गर्दै गर्दा गर्दै गर्दै गए राजा केही समयको पछि जाने भगवान्ले जाने प्रवेश गर्नुभयो बुद्धको शरीरमा। यो भगवान् बुद्ध भनेको झन् यसरी जहिले सुदोधनको माता मायादेवको कोखबाट हजुर हामी जस्तै मान्छे भएर जन्मनु भएको, उहाँलाई ज्ञान भगवान् पछि प्रकट भएर उहाँको शरीरमा प्रवेश गरेको। यसरी तप गर्दा गर्दा त भगवान् प्रवेश भएर अनि त उहाँ त बुद्धजी हुनुभयो, अनि त घर छोडिदिनु भयो। अनि संसारभरि ज्ञान बाँड्दै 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 भगवान् बुद्धले उहाँको वाणी तिनवटा छ, हिंसा नगर हे मानव हो हिंसा नगर भनिया छ। बुद्धको पहिला वाणी भनेको हिंसा नगर अहिंसा बन, अर्कालाई चित्त नदुखाऊ। यो साई बाबाले पनि त्यही भनिया छ है, बुद्धको वाणी र साई बाबाको वाणी ठ्याक्कै मिल्छ। यो मानवले हिंसा गर्ने होइन, भन्न खोज्यो मासु खानु पनि हुँदैन, फेरि चित्त दुख्छ फेरि, अब त्यो नभए भात जाँदैन। अनि यसरी हिंसा नगर भएर भगवान् बुद्धले संसारभरि ज्ञान बाँड्दै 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 हिँड्नुभयो सारा। अनि उहाँ महान तपस्वी बुद्ध बन्नुभयो। त्यसरी पहिल्यै बुद्ध सट्टै जन्मिँदै बुद्ध भएको होइन, नारायण कर्म गरेर नारायण यसरी संसारभरि ज्ञान बानी क्रम जारी भयो। ज्ञान बाँड्दै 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 अनि जानुभएछ भारतमा, सारा नेपालमा ज्ञान बाँडेर अनि भारत प्रवेश भएछ बुद्ध भगवान्को। अहिले 260 मुलुकले बुद्ध धर्म मान्छ, 260 मुलुकले हेर्नुहोस् है, बुद्ध धर्म मान्ने मुलुक यति धेरै छन्। यसरी संसारभरि ज्ञान बाँड्दै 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 भारतको उद्यानमा पुग्नु भएछ भगवान् बुद्ध। अनि त्यहाँ गएर उहाँको अहिले पनि एउटा ठुलो भयानक मूर्ति छ रे बुद्धको। त्यति बेलादेखि नेपाल र भारतको सम्बन्ध बढ्यो नङ्ग्रो मासु जस्तो, हेर्नुहोस् है, नेपाल र भारत यसरी। अनि भगवान् बुद्ध त्यहीँ बस्नुभएछ। अनि भारतीयहरूले भन्न लागे बुद्ध हाम्रो देशमा जन्मेको, ए नेपालीहरू हो भन्छन्, तर होइन, बुद्ध भगवान् हाम्रो नेपालमै जन्मेको, भारतमा चाहिँ पछि जानुभएको ज्ञान बाँड्नलाई। नारायण सुनौ राम रारी पुरो यही हो पुजे भइगो सुनाउ राम रारे नारायण। हिंसा गरेको भने छोडिदिनुहोस् अब, यो बुढेसकालमा हिंसा गर्नु त्यति राम्रो होइन। के गर्ने, मासु खायो दाँतमा अड्किन्छ, बेकारमा नखाँदा राम्रो।